अञ्चल प्रहरी कार्यालय लुम्बिनी र रूपन्देही प्रहरी कार्यालयको विशेष अपरेसनका क्रममा बिहिबार साँझ रूपन्देही जिल्ला गजेडेका विश्वनाथ केबोर्डको झुपडी नजिकको खलियानमा जुटको बोराभित्र राखिएको अवस्थामा 30 किलो 500 ग्राम तयारी कालो चरेसहित प्रकाश मल्लाह पक्राउ परेका छन्। मल्लाहले बिक्री गर्ने उद्देश्यले खलियानमा चरेस राख्दै गरेको अवस्थामा पक्राउ गरेको प्रहरीको दावी छ। सो क्रममा LU5B2937 नम्बरको मोटरसाइकल पनि बरामद गरेको छ। बरामद चरेसको बजार मूल्य विदेशमा अत्याधिक रहे पनि यहाँ 6 लाख रुपियाँको हाराहारीमा रहेको प्रहरी अधिकृतहरूको भनाइ छ। झन्डै 30.5 किलो चरेस 30 वटा चाहिँ प्याकमा फेला पारेका छौँ। यसको चाहिँ एक बोरामा जुटको बोरामा थियो, त्यो सहित पक्राउ गरेका छौँ र यससँग संलग्न यसको चेन पनि छ। यसको थप्पड सुन्दा गरेका छौँ, यसमा एकजनाको नाम खुलिया छ, अरू हामीले चाहिँ खोज्दैछ। यो वास्तवमा यो चाहिँ एउटा पहाड एरियाबाट चाहिँ इन्डिया जानको लागि चाहिँ मार्केट इन्डियामा बढी भएकोले त्यहाँ पठाउनु लागि चाहिँ ल्याएको बुझ्यो, किनभने यिनीहरूले ग्राहक चाहिँ इन्डियन ग्राहक भइहाल्छ। त्यो त धेरै करोडौँको हुन्छ यसको, तर अब अहिले यो पक्राउको अपरेसनको सिलसिलामा चाहिँ हामीसँग चाहिँ 6 लाखको डिमान्ड। प्रहरीले लागु औषध तस्करहरूले उक्त स्थानमा ल्याएर ग्राहकसँग सम्पर्क गरिरहेको भन्ने सूचनाको आधारमा विशेष अपरेसनका क्रममा आफै ग्राहक बनेर गई सो चरेस बरामद गर्न सफल भएको हो। प्रहरीका अनुसार कारोबारीले उक्त चरेसलाई भारततर्फ बिक्री वितरणका लागि भारतीय ग्राहकको खोजी गरिरहेको सूचना प्राप्त गरेको थियो। पहाडी जिल्लाहरू बागलुङ, गुल्मी, प्युठान लगायतका क्षेत्रबाट लागु औषध कारोबारीले विभिन्न माध्यमबाट चरेस ल्याउने र यहाँबाट भारत हुँदै युरोप लगायत अन्तर्राष्ट्रिय बजारमा पुर्याउने दावी प्रहरीको छ।